Namaste, I am Sushma Morrison, BVM Coordinator, Prime College. Today, I'm in front of you all to share something about BVM program, its importance, and I'll try to clear some misconceptions regarding BVM program. So let's first start, what is BVM program? As we all know that BVM is 4 years semester-based managerial program of Tribhuvan University. Now let's move on towards the importance of BVM program. अहिलेको कम्पिटिटिभ मार्केटमा के छ भन्दाखेरि बिजनेसेसहरु स्टाब्लिश हुँदाखेरि चाहिँ लार्ज स्केलमा स्टाब्लिश हुन्छ एन्ड द अर्गनाइजेसन्स और बिजनेस हाउसेस यूज डिफरेंट टाइप्स अफ रिसोर्सेस. अब रिसोर्सेस क्यान बी मटेरियल रिसोर्स, ह्युमन रिसोर्स, फाइनेन्शियल रिसोर्स, टेक्नोलोजिकल रिसोर्स. अब यो जति पनि रिसोर्सेसहरु छ यो रिसोर्सेसलाई इफेक्टिभली एन्ड इफिसिएन्टली युटिलाइज गर्नको लागि लोअर लेभल एन्ड मिडल लेभल म्यानेजर्सहरुको रिक्वायरमेन्ट हुन्छ. हामीलाई थाहा छ पोलिसी भनेको एडमिनिस्ट्रेटिभ लेभलमा चाहिँ पोलिसीको फर्मुलेसन हुन्छ. अब यो फर्मुलेटेड पोलिसीजलाई इम्प्लिमेन्ट गर्नको लागि वी नीड स्किल्ड म्यानेजरियल रिसोर्सेस एन्ड BVM इज द्याट प्रोग्राम which helps or which creates these level of managers in the market. Now, I'll try to clear some misconceptions regarding the BVM program. अब यो misconception लाई चाहिँ म 5 points use गरेर I'll try to clear it out. Point number 1, it is a new program. So अहिले मार्केटमा हामीले के सुन्छौं भन्दाखेरि BVM is a new program भन्ने सुन्छौं जुन चाहिँ it is not a truly new program. अहिले चाहिँ किन न्यू प्रोग्राम होइन भन्न मिल्छ भन्दाखेरि 2017 मा नै त्रिभुवन युनिभर्सिटीले BVM प्रोग्राम लन्च गरेको केस छ एन्ड उले यो लन्च गर्दाखेरि फर्स्टमा आउट अफ भ्यालीमा चाहिँ BVM प्रोग्राम अलरेडी लन्च गरिसकेको थियो एन्ड 2071 मा चाहिँ त्रिभुवन युनिभर्सिटी हैज लन्च दिस प्रोग्राम दिस पर्टिकुलर प्रोग्राम विथिन इट्स सम अफ कन्स्टिट्युएन्ट कलेजेस. त्यसकारण यसलाई हामीले न्यू भन्न मिल्दैन. अहिले मार्केटमा हामीसँग BVM ग्रेजुएट्सहरु अवेलेबल छ एन्ड इभन दे आर इनरोलिङ इन देयर MBM प्रोग्राम जुन चाहिँ MBM प्रोग्राम चाहिँ फर स्पेशली BVM को लागि भनेर नै अहिले इन्ट्रोड्युस गरेको केस छ. त्यसपछि 2075 मा त 50+ बिजनेस स्कुल्स वेयर अफरिङ दिस प्रोग्राम. सो यसलाई चाहिँ हामीले टोटली न्यू प्रोग्राम भन्न मिल्दैन. पोइन्ट नम्बर 2, नो प्र्याक्टिकल्स. सो अहिले चाहिँ हामीले अर्को मिसकन्सेप्सन के सुनिरहेको छौँ भन्दाखेरि BVM प्रोग्राममा चाहिँ प्र्याक्टिकल सब्जेक्ट्सहरु छैन भन्ने कुरा चाहिँ धेरै मार्केटमा सुनिन्छ. तर प्र्याक्टिकललाई लिङ्क गर्दाखेरि चाहिँ यो प्रोजेक्ट रिपोर्ट राइटिङ, त्यसपछि इन्टर्नशिप एन्ड अदर प्र्याक्टिकल सब्जेक्ट्सहरुसँग म लिङ्क गर्न चाहन्छु. BVM प्रोग्रामको स्टुडेन्टहरुले चाहिँ 8 सेमेस्टरमा गएर उनीहरूले चाहिँ आइदर इन्टर्नशिप और प्रोजेक्ट रिपोर्ट राइटिङ गर्न पाउँछ. यो पनि प्र्याक्टिकल सब्जेक्ट नै भयो. एन्ड अर्को कुरा भनेको चाहिँ BVM इज ओन्ली द्याट म्यानेजमेन्ट प्रोग्राम विच अफर्स प्र्याक्टिकल सब्जेक्ट रिगार्डिङ द फाइनेन्शियल अकाउन्टेन्सी. सो BVM पढ्ने बच्चाहरूले चाहिँ 4th सेमेस्टरमा गएर उनीहरूले कम्प्युटर बेस्ड फाइनेन्शियल अकाउन्टिङ पढ्छ जुन भनेको चाहिँ उनीहरूले एक्सेलमा बेसिक अकाउन्टेन्सीलाई एक्सेलमा प्र्याक्टिस गर्छ. सो दिस इज मोर प्र्याक्टिकल देन अदर हैन एस्टाब्लिश्ड सेमेस्टर प्रोग्राम्स. सो पोइन्ट नम्बर 3, फ्यु स्पेशलाइजेसन एरिया. अब अहिले फेरि के सुन्न आउँछ भन्दाखेरि BVM प्रोग्राममा चाहिँ स्पेशलाइजेसन एरिया नै छैन भन्ने कुरा हामीले धेरै नै मार्केटमा सुन्छौँ विच इज टोटली रङ. किन भन्दाखेरि BVM को कोर्समा चाहिँ 4वटा पार्टमा डिभाइड गरेको छ. त्यो कोर्स पर्टिकुलर कोर्स करिकुलमलाई फर्स्ट वान भनेको चाहिँ बिजनेस टुल कोर्स हुन्छ, सेकेन्ड वान भनेको चाहिँ बिजनेस फाउन्डेसन कोर्स हुन्छ, थर्ड भनेको चाहिँ फोकस एरिया हुन्छ एन्ड फोर्थ वान इज द इलेक्टिभ्स. अब अरू सेमेस्टर प्रोग्राम्सहरुमा चाहिँ स्पेशलाइजेसन भन्ने पर्टिकुलर वर्ड नै क्लिक भएको हुन्छ तर BVM मा चाहिँ स्पेशलाइजेसन भन्ने वर्ड युज हुँदैन. तर त्यहाँ के हुन्छ त भन्दा फोकस एरिया भन्ने हुन्छ जुन फोकस एरिया भन्ने चाहिँ 5th सेमेस्टरबाट स्टार्ट हुन्छ, अर्लियर सेमेस्टरबाट स्टार्ट हुन्छ. एन्ड फोकस एरियामा तपाईको 4वटा ग्रुप हुन्छ. दे आर द ब्याङ्किङ एन्ड कोअपरेटिभ म्यानेजमेन्ट, इन्सुरेन्स एन्ड रिस्क म्यानेजमेन्ट, मार्केटिङ एन्ड सेल्स, एन्टरप्रेन्योरशिप एन्ड एन्टरप्राइज डेभलपमेन्ट. अब तपाईले आउट अफ दिस 4 एरियाज तपाईको फ्युचरमा कुनमा टार्गेट छ त तपाईले फ्युचरमा केमा स्पेशलाइजेसन गर्ने भन्ने कुरा चाहिँ यो फोकस एरियालाई तपाईले कन्सर्न गरेर एउटा चाहिँ फोकस एरिया सिलेक्ट गर्नुहुन्छ. सो BVM को 4th सेमेस्टर सकिसकेपछि 5th सेमेस्टरमा आउँदाखेरि तपाईले फोकस एरियालाई कन्सर्न गर्नुहुन्छ. त्यसपछि त्यसैलाई कन्टिन्यू गर्नुहुन्छ 6th सेमेस्टरमा, 7th मा एज वेल एज 8th मा. फेरि अगेन सेमेस्टरबाट तपाईले इलेक्टिभ सुरु हुन्छ एन्ड इलेक्टिभ चाहिँ तपाईले 7th र 8th मा लिनुहुन्छ. द्याट मिन्स BVM मात्रै त्यस्तो प्रोग्राम हो जसले चाहिँ तपाईलाई भेराइटी अफ रेन्जको चाहिँ स्पेशलाइजेसन प्रोभाइड गर्छ. तर मार्केटमा हामीले के सुन्छौँ नो स्पेशलाइजेसन विच इज टोटली रङ. नाउ इट्स टाइम फर 4th पोइन्ट, दिस इज द नो स्कोप हैन. सो अहिले हामीले के सुन्छौँ भन्दाखेरि BVM प्रोग्राममा चाहिँ स्कोप छैन, यो नयाँ प्रोग्राम हो, कुनै पनि स्कोप छैन भन्ने कुरा सुनिरहेछौँ जुन चाहिँ एकदमै टोटली रङ हो. किन भन्दा स्कोप भन्ने कुरा चाहिँ त्यो प्रोग्रामको इम्पोर्टेन्सले डिफाइन गर्छ. साथसाथै इन माई पर्सनल भ्यू स्कोप भन्ने कुरा चाहिँ 4वटा वर्डले डिफाइन गर्छ. दिस इज K, S, C एन्ड I. K स्ट्यान्ड फर द नलेज, S स्ट्यान्ड फर द स्किल, C स्ट्यान्ड फर द क्रिएटिभिटी एन्ड I स्ट्यान्ड फर द इन्स्टिट्युसन. अब तपाईले त्यो प्रोग्रामबाट कति नलेज लिन सक्नुहुन्छ त्यसले पनि तपाईको स्कोपलाई डिफाइन गर्छ. त्यो नलेजलाई तपाईले स्किलमा कति तपाईले चेन्ज गर्न सक्नुहुन्छ, कति तपाई स्किलफुल हुन सक्नुहुन्छ, त्यो कुराले पनि एकदमै ठूलो रोल इम्पोर्टेन्टली रोल प्ले गरेको हुन्छ.
साथसाथै क्रिएटिभिटी, तपाईसँग नलेज पनि छ, स्किल पनि छ। अब त्यो नलेज र स्किललाई क्रिएटिभली प्रेजेन्ट गर्न सक्नु भएन, डिफ्रेन्टली प्रेजेन्ट गर्न सक्नु भएन, अरूभन्दा तपाईँ डिफ्रेन्ट हुन सक्नु भएन भने पनि तपाईँले आफ्नो स्कोपलाई तपाईँले क्रिएट गर्न सक्नुहुन्न। साथसाथै लास्ट पोइन्ट आई स्ट्यान्ड फर द इन्स्टिट्युसन। इन्स्टिट्युसनको इन्भाइरोमेन्टले पनि एकदमै ठुलो रोल प्ले गरेको हुन्छ टु क्रिएट यर स्कोप होइन। इन्स्टिट्युसनको इन्भाइरोमेन्ट कस्तो छ, त्यो इन्भाइरोमेन्ट तपाईँले राम्रो इन्भाइरोमेन्ट पाउनुहुन्छ भने नलेज पनि राम्रोसँग ग्राब गर्न सक्नुहुन्छ, त्यसलाई स्किलमा पनि राम्रोसँग कन्भर्ट गर्न सक्नुहुन्छ। सिमिलरली तपाईँले एकदमै क्रिएटिभली त्यसलाई प्रेजेन्ट गर्न सक्नुहुन्छ। साथसाथै तपाईँको इन्स्टिट्युसनको इन्भाइरोमेन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यस कारणले हामी प्राइम कलेजले चाहिँ डिफ्रेन्ट प्रोग्रामहरू अफर्स गर्छौँ। त्यसमा हामीले BVM ब्याचलर अफ बिजनेस म्यानेजमेन्ट पनि अफर गर्छौँ विथ एक्स्ट्रा भ्यालु एडेड कोर्सेस। यो भ्यालु एडेड कोर्सले चाहिँ स्टुडेन्टहरूलाई चाहिँ नट ओन्ली उनीहरूलाई कोर्समा मात्रै डिपेन्ड गराउँदैन, कोर्स करिकुलमको मात्रै नलेज प्रोभाइड गर्दैन, अदर एक्स्ट्रा कोर्सेसहरू जुन चाहिँ प्र्याक्टिकल वर्ल्डको लागि निड हुन्छ त्यो पनि प्रोभाइड गर्नलाई हेल्प गर्छ। सो वी अफर BVM प्रोग्राम विथ एक्स्ट्रा भ्यालु एडेड कोर्सेस। सो फाइनली दिस इज पोइन्ट नम्बर 5, लास्ट नट द लिस्ट। अब यो पोइन्टमा चाहिँ हामी डिस्कस गरौँ अबाउट लो फी होइन। अहिले चाहिँ कम्पेरिटिभली BVM प्रोग्रामको चाहिँ फी अरू प्रोग्रामभन्दा, अरू सेमेस्टरको प्रोग्राम भन्दाखेरि चाहिँ लो छ। त्यो चाहिँ लो छ भन्ने बित्तिकै हामीले लो कस्ट इज नट द सिनोनिम अफ लो क्वालिटी, त्यो कुरा बुझ्नुपर्ने हुन्छ। ओके, अनि अर्को पोइन्ट भनेको इट इज नट लो कस्ट, इट इज अ रिजनेबल कस्ट। तपाईँले चाहिँ सबै म्यानेजर, लो लेभल म्यानेजर, मिडल लेभल म्यानेजर क्रिएट गर्नको लागि जति कस्ट चाहिन्छ नि त्यो रिजनेबली प्राइस गरेको हो। तपाईँले यसलाई लो कस्ट हाई कस्ट भनेर कम्पेयर गर्न मिल्दैन। सो जस्ट हामीले के बुझ्नुपर्छ, दिस इज द रिजनेबल कस्ट। रिजनेबल कस्टमा तपाईँले सेमेस्टर प्रोग्राम्स मजाले सेमेस्टर प्रोग्रामको नलेज लिन सक्नुहुन्छ बाई इनरोलिङ यर BVM प्रोग्राम। आई होप यो माथिको 5वटा पोइन्ट्सहरूबाट चाहिँ BVM प्रोग्राममा भएको केही मिसकन्सेप्सन्सहरू जुन थियो त्यसलाई मैले केही हदसम्म भए पनि क्लियर गर्न सकेँ होला। सो फाइनली इफ यु हेभ एनी क्वेरिज, do visit our college and contact us anytime. Thank you.